ल अब हामी पास्चराइजेसनको कुरा गरौँ। अब पास्चराइजेसनको कुरा गर्दाखेरि पास्चराइजेसन बेसिकली लुई पास्चर भन्ने साइन्टिस्टले निकालेका हुन् हैन त। लुई पास्चर भन्ने साइन्टिस्टको नामबाट यो पास्चराइजेसन भन्ने एउटा टर्म बनाएको हो। पास्चराइजेसन अब यो के भन्ने युनिभर्सली एक्सेप्टेड छ, युनिभर्सली वर्किङ पनि छ। जबदेखि यो कन्सेप्ट एप्रुभल भयो, यो कन्सेप्टको फ्याक्ट प्रुभ भयो, त्यो बेलादेखि हामीले पास्चराइजेसनलाई युज गर्दै आइरहेका छौँ टु मेक आवर खानेकुरा अथवा स्पेशली मिल्कलाई चाहिँ ब्याक्टेरिया फ्री, जर्म फ्री बनाउनलाई चाहिँ हामीले पास्चराइजेसन युज गरिरहेका छौँ। यसमा गर्ने के हो, हिट, बोइलिङ अथवा हिटको युज गरेर ब्याक्टेरिया मार्ने हो। तर त्यसरी मार्दाखेरि हाम्रो टेस्ट भयो है, कम्पोजिसन भयो र स्पेशली न्युट्रिसन भ्याल्यु, हामीलाई टेस्ट र न्युट्रिसनको एकदमै इम्पोर्टेन्ट छ। टेस्ट र न्युट्रिसन प्रिजर्भ हुन्छ अरे के है, त्यसरी बोइल गर्दाखेरि पनि टेस्ट र न्युट्रिसन प्रिजर्भ हुन्छ अरे हो। अब तपाईले यहाँ क्वेशन के सोध्न सक्छ भनेपछि पास्चराइजेसनको गोल के हो भने ब्याक्टेरिया मार्ने है, एक नम्बर क्वेशन। दोस्रो भनेको पास्चराइजेसनले के प्रिजर्भ गर्न खोजेको भने कम्पोजिसन, टेस्ट र न्युट्रिएन्ट भ्याल्यु, अथवा कुन टेस्ट कुन प्रिजर्भ गर्दैन भने यहाँ अरु केही राख्ला, यो दोस्रो नम्बर क्वेशन है। तेस्रो नम्बर क्वेशन भनेको पास्चराइजेसनले तलका मध्ये कुन मार्दैन भने एन्थ्राक्स मार्दैन, यो चाहिँ तेस्रो नम्बर क्वेशन है। तीनटा क्वेशन यही स्लाइडबाट बन्छ। पास्चराइजेसनले एन्थ्राक्सलाई चाहिँ मार्दैन, त्यो एउटा कुरा हो। अब यसपछि हामी के गर्छौं, मेथड अफ पास्चराइजेसनको कुरा गर्छौं। मेथड अफ पास्चराइजेसनको कुरा गर्दाखेरि हामीसँग बेसिकली तीनटा मेथड छ है। पास्चराइजेसन इटसेल्फको कुरा गर्ने हो भने हामीले के गर्छौं त, टेम्परेचरको कुरा गर्छौं है, टेम्परेचरको कुरा गर्छौं र ड्युरेसनको कुरा। जस्तो अटोक्लेभमा हाम्रो के छ, टेम्परेचरको कुरा छ, प्रेसरको कुरा छ हैन, ड्युरेसनको कुरा छ। तर पास्चराइजेसनमा के छ, हाम्रो टेम्परेचर र ड्युरेसनको कुरा हो। त्यसमा प्रेसर भनेको एटमोस्फेरिक प्रेसर नै हो है, एटमोस्फेरिक प्रेसर नै हो। पास्चराइजेसन र अटोक्लेभमा के डिफरेन्स छ भने अटोक्लेभ भनेको हाम्रो प्रेसर पनि हुन्छ, यसमा प्रेसरको कुरा कहीँ छैन है। हेर्नु होला अहिले प्रेसरको कुरा कहीँ आउँदैन। यो तीनटा मेथड के हो भन्ने हेरौं। एउटा चाहिँ लो टेम्परेचर होल्ड मेथड भन्ने चाहिँ एलटीएच भनेर भन्छौं, भनेको नामबाटै थाहा हुन्छ। टेम्परेचर चाहिँ 63 डिग्री सेन्टिग्रेड मात्रै राख्ने, तर 30 मिनेट चाहिँ होल्ड गर्नुपर्छ। त्यसपछि 30 मिनेट पछि बल्ल हामीले त्यसलाई 7 डिग्रीमा कुल डाउन गर्ने हो। त्यो भनेको लो टेम्परेचर होल्ड मेथड हो। तर अर्को बेटर के मेथड के छ भनेपछि टेम्परेचर चाहिँ हाई जाने है, तर 15 सेकेन्ड मात्रै राखेर हामीले के गर्छौं, 10 डिग्री सेन्टिग्रेडमा कुल डाउन गरिहाल्छौं। भन्न खोजेको के भयो, हाई टेम्परेचर सर्ट टाइम है, हाई टेम्परेचर सर्ट टाइम, अघि जस्तो होल्ड गर्नु कि सर्ट टाइम गर्यो है। र अर्को चाहिँ के छ त, अल्ट्रा हाई टेम्परेचर भन्ने छ है। अल्ट्रा हाई टेम्परेचर गर्यो भने अल्ट्रा सर्ट टाइम पनि हो, यसको नाम चाहिँ यूएसटी भयो, तर टाइम पनि त्यसरी नै घट्यो। भन्न खोजेको 138 डिग्री, वाटरको बोइलिङ पोइन्ट भन्दा पनि 38 डिग्री माथि जान्छौं, तर यसमा होल्ड चाहिँ कति गर्छौं त, 2 सेकेन्ड मात्रै होल्ड गर्छौं, एकदमै लो। यसलाई बडी होल्ड, यति टेम्परेचरमा बडी होल्ड गर्यो भने के हुन्छ, कम्पोजिसन चेन्ज हुन्छ, टेस्ट चेन्ज हुन्छ, न्युट्रिएन्ट भ्याल्यु चेन्ज हुन्छ। त्यसबाट जोगाउनलाई हामी के गर्छौं त, लो टेम्परेचरमा होल्ड गर्छौं। हामीले जेनरली गर्ने भनेको यस्तो चाहिँ गर्न सकिन्छ, 71.5 डिग्रीमा पुग्छ अनि 15 सेकेन्ड होल्ड गरेर कुल डाउन गर्ने। ओके, अब जति जति माथि गयो भनेको जति जति टेम्परेचर माथि गयो सबै मर्छ। जस्तो अल्ट्रा हाई टेम्परेचर मेथडले फेरि अलमोस्ट सबै माइक्रो अर्गानिजमलाई मार्छ, विथ इन्क्लुडेड एन्थ्राक्स पनि, किनभने 138 डिग्री सेन्टिग्रेड भनेको इट इज अ हाई टेम्परेचर है। र यो प्रिपेयर गर्नलाई चाहिँ मिल्कलाई चाहिँ एउटा क्लोज्ड स्टेराइल कन्टेनरमा राख्छ अनि त्यसरी बल्ल 138 डिग्री सेन्टिग्रेड सम्म पुर्याउन सक्छ भन्ने कुरा भयो है। यो चाहिँ तीनटा मेथडको कुरा पनि एमसीक्यू मा सोध्न सक्छ। कुनमा चाहिँ कति टाइम राख्ने, कति टेम्परेचर राख्ने, एउटा टेबल बनाइ हुन्छ। एउटा टाइप भयो है, टेम्परेचर भयो, ड्युरेसन भयो।
अनि एउटा कुल डाउन कति टाइम कतिमा राख्छ यो 7-10 मा है। अनि यो टेम्परेचरको ड्युरेसनको कुरा गर्दाखेरि 30-15 मा 2 भनेर गर्नु पर्यो। अनि यो चाहिँ 63, 71.5 र 138 भनेर यसरी टेबल बनाएर याद गर्नुभयो भने सजिलो हुन्छ है। टक्क सर्टकट आफ्नै टेबल बनाउने, किताबमा धेरै तपाईको बुकहरुमा त धेरै लेखेको होला, सर्टकट बनाएर पढ्ने। ओके ल, अब त्यसपछि अब हामी के कुरा गरौँ भनेपछि डिजिज ट्रान्समिटेड बाइ मिल्क भन्छ है त, मिल्क सँग रिलेटेड डिजिज। मिल्क रिलेटेड डिजिज को कुरा गर्दाखेरि देयर आर डिफरेंट डिजिज व्हिच आर ट्रान्समिटेड फ्रम एनिमल टु ह्युमन भाया मिल्क है। एनिमल टु ह्युमन भाया मिल्क ट्रान्समिटेड डिजिजहरु छ जुन चाहिँ हामीले जुनोटिक अथवा जुनोसिस भनेर पनि भन्न सक्छौं है। यस्तो डिजिजहरुलाई हामी के भन्छौं? जुनोसिस भन्छौं। जुनोसिसको एउटा प्लेन विदाउट अडियोको भिडियो मैले राखेको छु, त्यो सर्लक्क पज गर्दै हेर्नुभयो भने बेसिक एउटा कन्सेप्ट चाहिँ बन्छ है जुनोसिसको। सानो 1-2 मिनेटको मैले एउटा ट्रेनिङ दिँदाखेरिको प्रेजेन्टेसन हो, त्यसलाई मैले विदाउट अडियोको भिडियो मात्रै बनाएर प्रेजेन्ट नगरेको कि भिडियो मात्रै अपलोड गरेको छु, त्यो पनि हेर्दा हुन्छ, अलिकति बेसिक आइडिया हुन्छ जुनोसिसको। अब हेरौँ है त, जुनोसिस भनेको टिबी पनि जब बोभाइन टिबी ह्युमनमा सर्छ एनिमल्सबाट अथवा क्याटल्सबाट, त्यो पनि जुनोसिस जस्तै नै भयो है, जुनोसिस जस्तै नै भयो। टिबी उसरी जुनोसिस होइन, तर एनिमलबाट सर्दाखेरि कन्सेप्ट चाहिँ सेम नै आयो। त्यो बाहेक ब्रुसेलोसिस है, ब्रुसेलोसिस भयो, अनि स्ट्रेप्टोकोकस, स्टाफाइलोकोकसहरु पनि एनिमलबाट ह्युमनमा सर्न सक्छ। अरु के सर्न सक्छ त? साल्मोनेलाहरु सर्न सक्छ, काउपक्स सर्न सक्छ है, एन्थ्राक्सहरु सर्न सक्छ। यो चाहिँ मिल्कको थ्रुबाट सर्छ है। र अर्को ह्युमन टु ह्युमन थ्रु मिल्क सर्ने डिजिजहरु पनि छ, जस्तो टाइफोइड है, टाइफोइड साल्मोनेलाहरु सर्न सक्छ, कोलेरा सर्न सक्छ, सिकोलाई सर्न सक्छ, कुनै भाइरल इलनेसहरु। ओके, भाइरल इलनेसहरु पनि एक अर्कामा ह्युमनमा सर्न सक्छ है। स्टाफाइलोकोकस, स्ट्रेप्टोकोकस सर्न सक्छ, कोरिन ब्याक्टेरियमहरु, डिप्थेरिया सर्न सक्छ, ट्युबरकुलोसिस सर्न सक्छ मिल्कबाट, कहिलेकाहीँ चाहिँ एच पाइलोरी पनि सर्न सक्छ भन्ने छ है त, मिल्कबाट सर्ने। ओके, यो भनेको कुन डिजिज चाहिँ ह्युमनबाट ह्युमनमा सर्छ, कुन डिजिज एनिमलबाट ह्युमनमा सर्छ। यताको भन्दा पनि यो डिजिज चाहिँ इम्पोर्टेन्ट है, यो डिजिज चाहिँ याद गर्नै पर्छ। ओके।